साझा सवालमा विद्या चापागाईको नमस्कार। संघीयताको प्रस्तावित खाकाबारे विरोधका आवाजहरू सुनिरहेका बेला सबै प्रस्तावित प्रदेशबाट सहभागीहरू बोलाएर आज हामी बहस गर्दैछौँ। प्रचण्ड कमरेड सोलुखुम्बु जिल्लामा बख्खुमा सजिएर चाहिँ उहाँले शेर्पा प्रदेश घोषणा गर्नुभएको र हिजो संविधान सभामा चाहिँ पुष्पकमल दाहाल चाहिँ त कोर्लिनु भएको त्यो मैले झल्झली सम्झिरहेको छु। अहिले यहाँहरूले उत्पीडित जातीय र क्षेत्रहरूको अधिकारको लागि स्वायत्त प्रदेश र विशेष स्वायत्त इलाकाहरू भनौँ वा त्यस्तै गरेर संरक्षित क्षेत्रहरू भनेर चाहिँ जुन जनयुद्ध लड्नुभयो, लडाउनु भयो, त्यसै गरी चाहिँ त सबैलाई आश देखाउनु भयो। मगरात, थरुहट, शेर्पा प्रदेश यी सबै कहाँ पुगे? बाबुरामजी, संविधान भनेको एउटै पार्टीले पुरा लडाईँ जितेर लेख्न पाएको भए हामीले चाहेअनुसारै हामी लेख्थ्यौँ। अहिले पनि माओवादीको चाहना भनेको सबै यहाँको उत्पीडित जाति क्षेत्रहरूको आफ्नो पहिचान र अधिकार सहितको स्वायत्त प्रदेश हुनुपर्छ भन्ने नै हो। सम्झौताबाट जानुपर्ने अहिले हाम्रो बाध्यता छ। यो मधेसमा भएका मधेसी थारूहरूलाई टुक्रा टुक्रा गरेर यो मधेसीमाथि अन्याय गरिएको जस्तो लाग्छ मलाई। म सिकेलाल जीसित सुन्न चाहन्छु, यो अन्याय होइन भने के हो? होइन, न्याय र अन्यायको परिभाषा शक्ति सन्तुलनमा भर पर्छ। बाघले मृगलाई खाइदिएर न्याय गरे हो, मृगको लागि अन्याय भएको हो। मधेसीहरूको अहिले शक्ति भएन, शक्ति नभएकोले गर्दाखेरि मधेसीहरूले गुमाउनु पर्यो। थरुहटलाई टुक्र्याएर अखण्ड सुदूरपश्चिम बनाएको छ, यसमा हामी मान्य छैनौँ। कञ्चनपुरदेखि पूर्व झापासम्मको जहाँ थारूहरूको बसोबास गर्दै आएको, जहाँ थरुहट स्वायत्त प्रदेश हुनुपर्छ, अब यहाँको शासकहरू थारूहरूलाई अब कमैया र दास बनाउने कोसिस नगर्नुहोस्। त्यहाँको स्वायत्त प्रदेश हामी आफै घोषणा गर्नेछौँ थारूहरू भन्नमा। हजुर, हस्, धन्यवाद तपाईँलाई। बाबुरामजी, न नागरिक खुसी न तपाईँ खुसी, खुसी चाहिँ को होला त अहिले? यो प्रदेशमा अलि सबभन्दा बढी मर्कामा थारूहरू परेका छन् भन्ने कुरा म स्वीकार गर्छु र त्यसमा हाम्रो पार्टीको तर्फबाट फरक मत नै राखिएको छ। म सभापतिको नाताले अब मैले धेरै कुरा बोल्न त मिल्दैन, तर मैले के सुझाव दिएको छु भने कमसेकम थारू बाहुल्य जुन क्षेत्र छन् त्यसलाई एक ठाउँमा राखियो, नटुक्राइयोस्। खास गरी कैलाली र कञ्चनपुर, त्योमध्ये पनि मुख्यतः कैलाली जहाँ 4 लाखभन्दा बढी थारूहरू छन्, उनीहरूलाई बर्दिया, बाँके, दाङसँग अलग गर्नु हुँदैन। रुकुमको पूर्वी भागलाई 5 नम्बर प्रदेशमा राख्दा मगरात समेटिँदैन, मगरातको एजेन्डा सम्बोधन हुँदैन। पश्चिम रुकुमलाई 6 नम्बर प्रदेशमा राख्दा सेवा प्राप्ति र भूगोलको दृष्टिकोणले चाहिँ उपयुक्त हुँदैन। भनेपछि कुन आधारमा तपाईँहरूले चाहिँ रुकुमलाई खण्डित गरेर राख्नुभयो? पहिचान या सामर्थ्य? आफ्नो क्षेत्र चाहिँ छुँदै नछौ, अन्यत्र चाहिँ भत्काउँदै जाऊ, खण्ड खण्ड बनाऊ भन्ने नेताहरूको यो प्रवृत्ति देखेर तपाईँलाई कस्तो लाग्यो? यो त कस्तो भने दुईटा शब्द हुन्छ, एउटा बलिदान हुन्छ, एउटा बलि प्रदान हुन्छ। बलिदान के भने सामूहिक हितको लागि आफ्नो बलिदान गर्ने, बलि प्रदान भनेको के हो भने आफ्नो हित सुरक्षित गर्नको लागि कमजोरलाई ल्याएर बलि दिने। हाम्रो बलि प्रदान भएको छ अहिले। रुकुममा बलि प्रदान, फरुवानमा बलि प्रदान, सबै बलि प्रदानहरू भएको छ। म एउटा दलित भएको कारणले गर्दाखेरि चाहिँ कस्तो पहिचान त कसरी चाहिँ हामीलाई चाहिँ राखेको छ त र कसरी लैजाने त भन्ने विषयमा चाहिँ हाम्रो सरलाई चाहिँ मेरो क्वेसन। राज्यका सबै अङ्गमा उनीहरूको समावेशी समानुपातिक प्रतिनिधित्व रहने गरी व्यवस्था गरिएको छ र त्यो चाहिँ संविधानमा दलितहरूको निम्ति ती अधिकार सुनिश्चित गरिएको छ। संहिता चाहिँ दलितहरूको निम्ति चाहिँ भौगोलिक संहिता सम्भव हुँदैन। 6 प्रदेश नै चाहिँ कसरी भयो? यो 6 प्रदेश मुख्य हुनुपर्ने 13 प्रदेश हो। 13 प्रदेशलाई हामीले संयुक्त पहिचान गर्दा 13 प्रदेश हुन्छ। एमाले र कांग्रेसको 7 प्रदेश भनेपछि त 7 र 11 को बीचमा अथवा 7 र 13 को बीचमा हुनु पर्थ्यो नि, हैन र? सहमत? यो चाहिँ अर्थमेटिक होइन, राजनीति भनेको अर्थमेटिक होइन। तपाईले गएर एभरेज निकाल्ने हुँदैन, त्यहाँनेर हुँदैन। यो भनेको अल्जेब्रा हो, राजनीति भनेको बीज गणित हो। बीज गणित भन्ने के हो भने बिउ जोसँग छ त्यसको गणित काम लाग्छ। अहिलेको बिउ चाहिँ कांग्रेस एमाले छ, बिचरा उनलाई दोष दिएर के गर्ने? देशव्यापी आन्दोलन भयो, 19 जना मरे, देशमा ठुलो परिवर्तन भयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, समथिङ राजतन्त्र हरायो गयो। तर मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा 40 जना मधेसी मारिए। समग्र मधेस एक प्रदेश भनेर हाम्रो जुन मूल नारा थियो त्यो तरिकाले किन लड्न सक्नुहुन्न उहाँहरू? हस्, धन्यवाद तपाईँलाई। बाबुराम, म एउटा के भन्नु भने संहिता भूगोलको आधारमा होइन, जनताको आधारमा बन्छ। जनताको उनीहरूको ऐतिहासिक भाषिक बनोट के छ भन्ने आधारमा यो बन्छ।
त्यसैले तराई पहाड र हिमालको आधारमा संहिता बन्ने होइन। यी विवाद कसरी समाधान गर्नु होला, कसरी टुङ्गेला? जनताले आफ्नो अधिकारको निम्ति यति सजगता अपनाउनु, संविधानबाट बन्ने संविधानमा आफ्नो अधिकार छुट्छन् कि भनेर यसरी सजग हुनु अत्यन्त स्वागतयोग्य छ। त्यसले प्राप्त उपलब्धिलाई रक्षा गरौँ र बाँकी अधिकारको निम्ति हामी निरन्तर सङ्घर्ष गरौँ, अगाडि बढौँ। म यही आग्रह गर्न चाहन्छु। उहाँको त्यत्रो कुरामा शक्ति सन्तुलनको सापेक्षता, त्यो भनेको के हो भने यो संविधान वर्तमानको लागि हो। धेरै भविष्य चाहिँ यसको तपाईँहरू निश्चिन्त हुनुहोस्, यसको धेरै भविष्य चाहिँ हुँदैन। शक्ति सन्तुलन फेरिएपछि संविधान फेरिन सक्छ, त्यो भोलिको कुरा हो। तर आजको सापेक्षतामा यथार्थ यही हो। तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।